यो हो पालिका खबर मिडिया हाउसको प्रस्तुति पालिका खबर। कुन पालिकामा आज के भए? पालिका खबरमा अब पालिकामा आज। अनाधिकृत संरचना भत्काउन काठमाडौँ मेयर बालेन्द्र शाह निस्किए डोजर सहित सडकमा। काठमाडौँ महल र आरबी कम्प्लेक्सका अनाधिकृत संरचना भत्काइयो। काठमाडौँ महानगरपालिका विरुद्ध फुटपाथ व्यवसायी आन्दोलित बन्दै। व्यापार गर्ने स्थानको विकल्प नदिए कडा आन्दोलन गर्ने चेतावनी। काभ्रेको पाँचखाल नगरपालिकाले लगानी सम्मेलन गर्ने। कोरोनाका कारण थिलथिलिएको अर्थतन्त्र तङ्ग्रिने नगरपालिकाको विश्वास। दैलेख भगवती माई गाउँपालिका तीनका कविराज कामीले पाए सम्मानजनक नामबाट नागरिकता। आफ्नै नामबाट नागरिकता पाएपछि दङ्ग। म्याग्दीको बेनी नगरपालिकाले भौतिक पूर्वाधारका लागि प्राविधिक सेवा वडाबाटै उपलब्ध गराउने। सेवा प्रवाहका लागि सब इन्जिनियरलाई वडा कार्यालयमा खटाइएको नगर प्रमुखको भनाई। जुम्लाको हिमा गाउँपालिकाले गर्यो वृद्ध वृद्धालाई सामाजिक सुरक्षा भत्ता लिन जानका लागि गाडीको व्यवस्था। बस चढेर गाउँपालिका र ब्याङ्क जान पाएपछि सेवाग्राही खुसी। सिन्धुलीको कमलामाई नगरपालिकाको मानव बस्तीमा हात्ती प्रवेश गरेपछि स्थानीय त्रसित। बस्तीमा हात्ती प्रवेश गरेपछि रातभर जागराम बस्नुपर्ने। दोरम्बा सैलुङ गाउँपालिकाका अध्यक्ष विरुद्ध अनियमितताको छानबिन सुरु। दोरम्बा हस्पिटलमा स्वास्थ्य सामग्री खरिदमा करोडौं अनियमितता गरेको आरोप। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहद्वारा सहर व्यवस्थापनका लागि जिम्मेवार बन्न सबैलाई आग्रह। पार्किङ प्रयोजन देखाएर स्वीकृत भवनमा पार्किङको व्यवस्था गर्न फेरि पनि आग्रह। कोरोनाका कारण बन्द ताप्लेजुङसँग जोडिएको टिपताला नाका अझै खुलेन। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिकाका स्थानीय मारमा। बलात्कारको आरोपमा कैलाली लक्कीचुवा नगरपालिका 62 वर्षीय वृद्ध पक्राउ। 9 र 7 वर्षीय बालिका बलात्कार गरेको अभियोग। सिन्धुपाल्चोकको पाँच पोखरी थाङपाल गाउँपालिकामा बढ्यो आलुको उत्पादन। अरू बेला भन्दा 5 गुणाले वृद्धि भएको स्थानीयको भनाई। बागलुङको बागलुङ नगरपालिका र पर्वतको जलजला गाउँपालिका जोड्न 32 मिटर लामो पुल बन्ने। घन्टौ लगाएर बागलुङ बजार धाउनु पर्ने बाध्यताको अन्त्य हुने। मकवानपुरका विभिन्न स्थानीय तहका 5684 जना भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीले चाँडै लाल पूर्जा पाउने राष्ट्रिय भूमि आयोगको भनाई। स्थानीय तहले बनाएका कानून संघबाट बेवास्ता भएको स्थानीय जनप्रतिनिधिको गुनासो। स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम सम्पूर्ण अधिकार स्थानीय तहलाई प्रदान गर्न सूर्योदय नगरपालिकाका प्रमुख रणबहादुर राईको आग्रह। इलामका विभिन्न स्थानीय तहमा अलैँची टिप्न सुरु। मूल्य घटेपछि स्थानीय चिन्तित। कञ्चनपुरको कृष्णपुर नगरपालिकामा फस्टाउँदै केरा खेती। मनग्य आमदानी भएपछि व्यवसायिक कृषक उत्साहित। दाङको घोराही उपमहानगरपालिकामा फस्टाउँदै टमाटर खेती। मनग्य आमदानी भएपछि व्यावसायिक खेतीतर्फ आकर्षित हुँदै कृषक। भक्तपुर नगर प्रमुख सुनिल प्रजापति र बर्दिवास नगरपालिका प्रमुख प्रह्लाद कुमार क्षेत्रबीच स्थानीय अवसर र चुनौती बारे अनुभव साटासाट। र काठमाडौँ उपत्यकाका सबै फोहोर आगामी 3 दिनभित्र व्यवस्थापन हुने महानगरपालिकाको दावी। टेकु ट्रान्सफर स्टेशनमा रहेका फोहोर बाहेक सबै व्यवस्थापन हुने।